अब एक वर्ष म्याद थप हुँदैछ, यो तीन वर्षको पिरियडमा के गर्नुभयो त? कतिवटा बेपत्ता पारिएको मानिसको चाहिँ सत्य तथ्य पत्ता लाग्यो त? या त सत्य तथ्य पत्ता लगाइदिने नै हो। हिजो मात्रै हामी टिआरसीमा बस्छौँ र टिआरसीमा बस्दै गर्दाखेरि यहाँबाट 410 भन्नुभएको थियो उहाँले चाहिँ, 410 फाइल चाहिँ कसरी फरवार्ड गर्नुभयो तपाईँहरूले? कहाँ कहाँ पीडितहरू चाहिँ मारिएका थिए अथवा बेपत्ता कुन ठाउँमा गाडिएका थिए अथवा कुन ठाउँमा जिउँदो हुनुहुन्छ भनेर चाहिँ फरवार्ड गर्नुभयो, त्यो कुरालाई पनि तपाईँहरूले चाहिँ हामीमा प्रश्न पारिदिनु। मेरो एकल छोरा हो, मेरो भविष्यको सहारा त्यति हो, मेरो सहारा कोही छैन। तर मेरो सकेपछि उसको कार्यक्रिया गर्ने कसले त? कोही पनि छैन। यतिकै अल्मा ल्याउँदै फकित बनाएर जाने माध्यम सरकारले गरिरहेको छ। त्यतिखेर विद्रोही पक्ष सत्ता पक्ष दुवै थरी एकै ठाउँमा छौँ, यिनीहरूले नै ल आयोगलाई त आयोगलाई हामी मिति थपिँदै जान्छौँ, तपाईँहरू तलब बत्ता खाँदै जानुहोस्, पीडितलाई न्याय नदिनुहोस् भनेको हो कि होइन? हामीलाई त अहिले यो शङ्का पनि आउन थालेको छ। बेपत्ता भनेको अत्यन्तै गम्भीर कुरो हो, यसलाई गम्भीर रूपमा नै लिनुपर्छ भन्ने हाम्रो थियो। तर आयोगले के गर्यो तीन वर्षसम्म भन्ने कुरो गम्भीर हो कि होइन भन्ने कुरो यो आम समाजले बुझिराखेको छ। तपाईँहरूले भनेर पनि अथवा हामीले भनेर पनि त्यो कसैले चाहिँ पत्याउने कुरा हुँदैन। तपाईँहरू विभिन्न क्षेत्रका विज्ञ हुनुहुन्छ, यस आयोगका पदाधिकारीहरू, र समाज पनि बुझ्नु भएको छ, कानुन पनि बुझ्नु भएको छ। तर सङ्क्रमणकालीन न्याय के हो भन्ने कुरो तपाईँहरूले के बुझ्नुभयो कि बुझ्नु भएन? म त असमञ्जसै पाएँ। किनभने सङ्क्रमणकालीन न्याय फौजदारी एनअनुसार जाने हो कि अथवा अन्य प्रकृतिबाट जाने हो भन्ने कुरा तपाईँहरू कहाँनिर अल्झिनु भयो? किन अझै पनि हामीलाई झुक्याएर जस्तै 2063 मुसिर 5 गतेको शान्ति सम्झौता हुँदाखेरिमा चाहिँ आजका मितिले 60 दिनभित्रमा हामी बेपत्ताको स्थिति सार्वजनिक गर्छौँ भनेर राज्यले बोलेको थियो। कति साथीको यहाँहरूले नै याद गर्नुहोस्। अब राज्यले राज्यमा बस्ने यसले यहाँहरूलाई न्याय थप्यो, यहाँहरूले हामीलाई न्याय दिनुहुन्छ भनेर हामी आशामा बस्ने ढुक्कले बस्ने विश्वासको वातावरण के चाहिँ दिन सक्नुहुन्छ त? त्यो चाहियो हामीलाई। विभिन्न नीतिहरू हामीले तयार गऱ्यौँ, निर्देशिका तयार गऱ्यौँ, यो आवश्यक पनि थियो। यो बिना हामीले चल्न सक्ने अवस्था नै हुँदैन। जस्तो कि यो यथार्थलाई हामीले ढाकछोप गर्नु पनि हुँदैन। ऐन त आयो, नियम बिना उजुरी सङ्कलन गर्नै सकिँदैन। त्यो ऐनमा तोकिए बम्ने, नियममा तोकिए बम्ने हुन्छ भन्छ, त्यो नियममा आयोगले उजुरी सङ्कलन गर्न सक्ने अवस्था थिएन। यहाँहरूले ऐन हेर्नु नै भएको छ। अब नियममा त्यो कुरा व्यवस्था नगरे त कसरी आयोगले उजुरी सङ्कलन गर्छ? कार्यविधि तोक्नुपर्छ। कानुन बमोजिम स्थापित भएको संस्था हो, त्यस कारणले कानुनले फल गर भएको कुरा गर्नै पर्छ। जस्तो कि तपाईँले तपाईँ भनौँ न राज्यले अथवा सरकारले कानुन चाहिँ फौजदारी न्यायसँग सम्बन्धित हुने खालको त्यो उन्मुख बनाइदिन्छ भने आयोग एकदम त्योभन्दा टाढा रहेर काम कसरी गर्न सक्छ? त्यो यथार्थतालाई पनि हामीले बुझ्नुपर्छ। सङ्क्रमणकालीन न्याय हामीले नबुझ्यौँ होला, त्यो अर्कै कुरो हो। मलाई जहाँसम्म लाग्छ कि सङ्क्रमणकालीन न्यायको प्रवेश अदालतमा भएको मेरै चाहिँ एउटा के छ भने एउटा छानबिनको रिपोर्टको आधारमा त्यो भएको हो। त्यति पनि अब ठिकै छ भन्नु हो, यहाँहरूले अझै पनि अब बुझ्न धेरै बाँकी छ, नबुझ्यो। तर त्यसले यो पनि भन्दैन कि प्रमाणै नखोज, त्यसलाई के छ भने कानुनको दायराइमा नल्या व्यक्तिलाई भन्दैन त। त्यसमा त परिपूरणको एउटा विशेष चाहिँ त्यो पीडितलाई मलहम लगाउने कुरो छ, द्वन्दको कारण पत्ता लगाउनु पर्ने कुरो छ, अब भविष्यमा नदोहोरियोस् द्वन्द, देशमा शान्ति होस्, त्यसको लागि कारण खोज्दे भने त्यस्ता कुराहरू चाहिँ सङ्क्रमणकालीन न्यायभित्र चाहिँ पर्छ। तर यो फौजदारी न्याय बिल्कुलै यसमा प्रयोग हुँदैन भन्नुहुन्छ भने कुनै पनि अपराधीले सजाय पाउँदैन, हामीले त्यो के छ र हामी त्यसै पनि गरिदिन सक्छौँ।